शान्ति ओम शांति ओम शांति ओम शांति। तो आज बाबाले भन्नुभएको छ कि भगवानको आज्ञामा जो जीवात्मा, जो मनुष्य आत्मा परमात्माको कुरालाई चासो राख्छ, भगवानको आज्ञामा चल्दछ, त्यो मान्छे नै यस सृष्टिमा, यो धरतीको महान सितारा अथवा महान आत्मा, भाग्यमानी आत्मा, श्रेष्ठ आत्मा र परमात्माको श्रेष्ठ रचनाको रूपमा ऊ गायन पूजन हुन्छ र उसको महिमा हुन्छ जसरी परमात्माको महिमा छ। बाबाले भनेका एक एक कुराहरूलाई जसले जीवनमा ल्याउने दिनचर्या, आफ्नो दिनचर्यामा त्यो कुरालाई जसरी भए पनि पालना गर्ने उसले अठोट राख्छ, मेहनत गर्छ, चासो राख्छ भने त बाबाले पनि उसलाई मद्दत गर्नुहुन्छ, शक्ति दिनुहुन्छ, त्यो साथ पनि दिनुहुन्छ मेहनत गर्नेलाई। र जसले बाबाले भनेको कुरा एक कानले सुनेर अर्को कानले उडाउँछ तथा राम्रोसँग सुन्दा पनि सुन्दैन भने बाबाले उसलाई साथ पनि दिनुहुन्न। र किन बाबाको कुरा के छ त्यो कुरामा उसले त्यति ध्यान दिँदैन। र भगवानको आज्ञा भनेको सामान्य कुरा होइन, सामान्य मानिसको आज्ञा होइन, गुरु पण्डितको आज्ञा होइन, कोही पनि देहधारी सम्बन्धीको आज्ञा होइन। यो त परमेश्वर श्रेष्ठ ते श्रेष्ठ, उच्च उच्च, सुप्रिम सोल भगवान रचयिताको आज्ञा हो। त्यो आज्ञामा प्रत्येक आज्ञालाई, दिनचर्याको प्रत्येक आज्ञालाई मान्यौ भने मात्र तिमी श्रेष्ठ बन्दछौ, उत्तम पुरुष बन्दछौ। बाबाले आज त्यसको लागि ईश्वरको तिमी रियल सेवाधारी बन, भगवानको सेवामा तत्पर हो। हामीले विभिन्न किसिमबाट बाबाले सेवाका विधानहरू र योजनाहरू बताउनु भएको छ। र ती सेवाहरू कोही शरीरको माध्यमबाट गर्ने सेवाहरू छन् हैन, शरीरबाट कर्मणा सेवा, र शरीरबाट कर्मणा सेवा गर्दा पनि मनबाट हैन, वृत्तिबाट, संकल्पबाट भाइब्रेसन फैलाउँदै जसले सेवा गर्छ उसलाई डबल सेवाधारी भनिन्छ। ईश्वरीय कार्य गरेको छ तर मनमा नेगेटिभ र व्यर्थ संकल्प चलाउँदै उसले गरेको छ भने उल्टो पापको भागी बन्दछ र उसलाई सत्कर्मको पुण्यको पुँजी उसको खातामा सञ्चित हुँदैन र उसको खाता खाली नै रहन्छ। सामान्य कर्म गर्दा पनि श्रेष्ठ स्थिति वृत्तिमा महान चिन्तन गरेर बाबाको यादमा जब उसले गर्दछ भने उसको आत्मा शक्तिशाली हुन्छ, भावना मजबुत हुन्छन्। बाबाले सेवा गर्दा कसैलाई देखावाको लागि गरिन्छ, कसैको करकापमा आएर गरिन्छ भने त्यो सेवा पनि सञ्चित खातामा जम्मा हुँदैन, आफ्नो प्रारब्धको खातामा जम्मा हुँदैन। त्यसैले जसको लागि हामीले सोचेर गर्छौं बरु उसैको खातामा जम्मा हुन पुग्दछ। त्यसै कारणले हामीले केवल भगवानलाई मात्र देखेर कर्म गर्दछौं, बल्ल हाम्रो सत्कर्मको सञ्चित खातामा त्यो श्रेष्ठ कर्मको रूपमा, पुण्य कर्मको रूपमा प्रारब्धमा रेकर्ड हुन्छ। बाबाले सेवाधारी सबैभन्दा ठूलो सेवा के हो त भन्दा हैन, कोही पनि व्यक्तिलाई आफ्नो वृत्तिबाट, शक्तिशाली पावरफुल भाइब्रेसनबाट उसलाई आत्मिक स्वरूपको, आफ्नो सत्य स्वरूपको अनुभूति गराउनु। किन भन्दा आत्मस्वरूप नै सच्चिदानन्दमय, परम आनन्दमय, सुखमय छ र देहभानमा आउने, देहभान ल्याउने कुराहरू गर्नु हैन, त्यस्ता कुराहरू गर्नु, सोचाइ सोच्नु, बाणी बोल्नु भनेको महान पापात्मा बन्नु हो। र आफू पनि देह अभिमानमा आउनु, देहभानमा आउनु र अरूलाई पनि र वृत्ति र वायुमण्डलको माध्यमबाट त्यस्तै देहभान र देह अभिमानको वायुमण्डल फैलाउनु, यो बडा पाप हुन जान्छ सृष्टिमा। त्यसैले आत्मिक वातावरण फैलाउनु, परमात्माको स्मृतिको वातावरण फैलाउनु, यो सबैभन्दा पुण्य कार्य, सबैभन्दा ठूलो सेवा
यसै त भोजन बनाउने सेवा और अन्य सेवाहरू छ, ज्ञान सुनाउने बाचा सेवा छ। अब धनबाट आफ्नो धन सम्पत्तिबाट परमात्माको कार्यमा लगाएर श्रेष्ठ भाग्य बनाउने सेवा छ। धेरै प्रकारका सेवाहरूमध्ये सबैभन्दा ठुलो सेवा मनसा सेवा अथवा हैन वृत्तिबाट वायुमण्डललाई परिवर्तन गर्ने, आफू पोजिटिभ भएर पोजिटिभ पावरफुल वातावरण बनाउने यो सबैभन्दा ठुलो सर्भिस हो। त्यसको लागि बाबाले भन्नुहुन्छ सबभन्दा पहिला सकारात्मक हुनु आवश्यक छ। हर कुरामा सकारात्मक के कुरामा, एक त सम्बन्धमा सकारात्मक हैन, हरेक कुरामा सकारात्मक, कर्म भोगमा सकारात्मक, आफ्नो जीवनमा आउने रोग व्याधिमा सकारात्मक, आफ्नो पाठमा सकारात्मक, साथै यो विश्वबाट आउने परिस्थिति, प्राकृतिक प्रकोपबाट आउने परिस्थिति जन्ने हैन विपरीत विघ्नहरूमा सकारात्मक। यो सकारात्मक हुनको लागि हैन हामीमा एकदम ठुलो शक्ति र गुणको आवश्यकता पर्दछ। हैन 7वटा गुण पूर्ण भएपछि, 8वटा शक्ति पूर्ण भएपछि मात्र हामी हरेक सम्बन्धमा, हरेक व्यवहारमा हामी सकारात्मक हुन सक्छौं। र हामीले श्रेष्ठ सकारात्मक भइसकेपछि मात्रै हामीले अनि वृत्तिबाट वायुमण्डललाई परिवर्तन गरेर महान सेवा गर्न सक्छौं, जीवात्मालाई परिवर्तन गर्न सक्छौं। यो सेवाको विषयमा आज बाबाले अत्यन्त गहन पाठ पढाउनु भएको छ। त्यो आज मिति 2078 जेठ 12 गते बुधबारको दिन, तदनुसार 26/5/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे निश्चय बुद्धि बनेर बाबाको हरेक आज्ञामा चलिराख। हरेक आज्ञा भनेपछि हामीबाट एउटा पनि आज्ञा, बाबाको एउटा पनि आज्ञा मिस नहोस्, एउटा आज्ञालाई पनि हामीले फलो नगरेको समय नहोस्। कुनै बाबाको आज्ञा हाम्रो स्मृतिमा आइरहोस्, बाबाले के भन्नुभएको छ यति बेला हैन। हरेक आज्ञामा चलिराख। आज्ञामा चल्यौ भने मात्र तिमी श्रेष्ठ बन्छौ। भगवानको आज्ञामा चल्यौ भने मात्र श्रेष्ठ बन्छौ। प्रश्न छ, कुन बच्चाहरूलाई सच्चा ईश्वरीय सेवाधारी बनिन्छ? हुन त सबै सेवाधारी, तर कसलाई सच्चा सेवाधारी बनिन्छ? उत्तर, जसले राजै पाउने पुरुषार्थ गर्छन् र अरूलाई पनि आफू समान बनाउँछन्। यस्ता ईश्वरीय सेवामा लाग्ने बच्चाहरू सच्चा ईश्वरीय सेवाधारी हुन्। उनीहरूलाई देखेर अरू पनि सहयोगी बन्दछन् हैन। आफू तयार भएर, आफू सावधान भएर, आफू योगी भएर अरूलाई पनि आफू जस्तै योगी बनाउने, तपस्वी बनाउने, सेवाधारी बनाउने यो सबैभन्दा ठुलो सेवा हो। यस्ता आत्माहरूले नै राज्य पद प्राप्त गर्न सक्छन्। ओम शान्ति। तिमी यहाँ बस्दा सबैलाई भन्नुपर्छ शिव बाबालाई याद गरौं। यो त तिमीले जानेका छौ, शिव बाबा हुनुहुन्छ, उहाँका मन्दिरमा पनि जान्छन्। तर शिव बाबा को हुनुहुन्छ यो तिमी बच्चाहरू बाहेक अरू कसैले पनि जानेका छैनन्। भगवान शिव बाबाका मन्दिर ठाउँमा मन्दिर, टोलमा मन्दिर छन्, जान्छन् त्यहाँ। तर शिव बाबा को हुनुहुन्छ भन्ने कुरा कसैले पनि तिमी बाहेक जान्दैनन्। त्यसैले शिव बाबाको याद दिलाउनु पर्छ। सबभन्दा ठुलो सेवा बाबाले भन्नुभयो, याद दिलाउनु पर्छ। यहाँ बस्दा पनि कतिको बुद्धि योग यताउता भड्किन्छ। बसेका छन् बाबाको घरमा, तर बुद्धि योग यताउता भड्किरहन्छ। त्यसैले तिम्रो कर्तव्य हो याद दिलाउनु। भाइजी, बहिनजी, बाबालाई याद गरौं, जुन बाबाबाट हामीलाई वर्षा मिल्छ। तिमीहरू अहिले सच्चा भाइ बहिनी हौ। उनीहरूले त केवल लिङ्गको कारणबाट भाइ बहिनी भनिदिन्छन्। भाषण गर्दा पनि यस्तो भन्दछन्, ब्रदर्स सिस्टर्स। उनीहरू भाइ बहिनी हुन् शरीरको नाताले। यहाँ त्यो कुरा छैन। यहाँ त आत्माहरूलाई सम्झाइन्छ। आफ्नो रचयिता बाबालाई याद गर, उहाँबाट वर्षा मिल्छ। फरक छ नि।
भाइ बहिनी शब्द त साधारण हो। यहाँ बाबाले बच्चाहरूलाई भन्नुहुन्छ, म बाबालाई याद गर। उहाँ शिव बाबा हुनुहुन्छ, रूहानी पिता र प्रजापिता ब्रह्मा हुन्, जिस्मानी पिता। त्यसैले बाप दादा दुवैले भन्नुहुन्छ, प्यारा बच्चाहरू, बाबालाई याद गर। अन्त कतै पनि बुद्धि योग नजाओस्। बुद्धि धेरै भड्किन्छ। भक्ति मार्गमा पनि यस्तै हुन्छ। श्री बाबाले सम्झाउनु भयो, भक्ति मार्गमा पनि भक्त आत्माले पूजा कोठामा बसेको छन् पूजा कोठामा, तर बुद्धि कतै कतै जान्छ। सच्चा भक्तले आफूलाई पिट्छन्, चिमोट्छन् र सजग गर्छन्, मेरो इष्टदेव बाहेक मेरो बुद्धि कहाँ भड्किन्छ। भक्ति मार्गमा पनि यस्तै हुन्छ। कृष्णको अगाडि वा कुनै पनि देवताको अगाडि बस्दछन्, माला जप्छन्, हैन, माला लिएर बसेका हुन्छन्, तर बुद्धि यता र उता, यता त्यता भड्किन्छ। बुद्धिलाई भड्काउँछन्, बुद्धि भड्किन्छ। बुद्धि भड्किने भनेको बुद्धिले के कुरा देख्छ, मन पनि त्यतै जान्छ। मन र बुद्धि मन त बुद्धिको पछि लाग्छ। फेरि देवताहरू को हुन्? उनीहरूलाई यो राजाई कसरी मिल्यो, कहिले मिल्यो, यो कसैलाई पनि थाहा छैन। सिखहरूले जानेका छन्, गुरु नानकले सिख पन्थ स्थापना गरे। फेरि उनका गुरु चेलाको चलन आउँदै चल्दै आउँछ। उनीहरू पुनर्जन्ममा आइरहन्छन्, यी कुरा कसैले जानेका छैनन्। त्यो पुनर्जन्ममा भगवान शिव बाबाले मात्र पुनर्जन्म लिनुहुन्न र उहाँको जन्मलाई अवतरण भनिन्छ। त बाबा भन्नुहुन्छ, यी कुरा कसैले जानेका छैनन्। सदैव गुरु नानकलाई कहाँ याद गर्छन् र ठिकै छ। मानव गुरु नानकलाई वा बुद्धलाई वा कुनै पनि आफ्नो धर्म स्थापकलाई याद गर्छन्, तर उनीहरू अहिले कहाँ छन् यो कहाँ थाहा छ र? बुद्धलाई याद गरे पनि, क्राइस्टलाई याद गरे पनि थाहा हुँदैन उहाँहरू अहिले कहाँ हुनुहुन्छ भन्ने। ती भक्त आत्मालाई यो कहाँ थाहा छ र? उनीहरूले त भनिदिन्छन्, ज्योति गएर ज्योतिमा समाहित भयो। के भन्दा रहेछन्? ज्योति ज्योतिमा गएर समाहित भयो भनेर भन्दा रहेछन्। बाणी भन्दा पर गए वा भनिदिन्छन्, कृष्ण सबैतिर छन्। फेरि के भन्दछन्? कृष्ण जता हेऱ्यो कृष्णै कृष्ण, जहाँ हेऱ्यो कृष्णै कृष्ण पनि भन्छन्। जता हेरे पनि, पूर्व पश्चिम उत्तर दक्षिण जता हेरे पनि, तल माथि, हैन, कृष्ण नै कृष्ण छन्, राधा नै राधा छन्। यस्तो पनि भन्दा रहेछन्। त जता हेरे ततै छन्, यसरी भनिरहन्छन्। बाबाले बसेर सम्झाउनुहुन्छ, तिमी बच्चाहरू देवता थियौ। कहिले थियौ देवता? हामी कहिले थियौं देवता? कति समय पहिला हामी देवता थियौं? 5000 वर्ष पहिला देवता थियौं। तिम्रो अनुहार मनुष्यको, चरित्र देवताको थियौ। देवताहरू, होइन, बाबाले भन्नुहुन्छ देवता थियौं हामी सूर्यवंशको देवता थियौं भने त्यो देवता थियो भन्ने कुरा अहिले त्यो कसरी त्यो मान्छेलाई चिन्न सकिन्छ? कसरी चिन्न? ऊ सूर्यवंशी आत्मा हो भने उसको दैवी लक्षण अहिले कस्तो हुन्छ? यहाँ भन्नुहोस् त कस्तो हुन्छ? हामीले उसका लक्षणहरूको द्वारा यो आत्मा सूर्यवंशी आत्मा नै हो, पक्का श्रीकृष्णको साथमा आउनेवाला आत्मा हो, यो पहिलो जन्ममा आउनेवाला हो भन्ने कुरा हामीले कसरी थाहा पाउन सक्छौं? आफैलाई पनि अरूलाई पनि। निश्चय बुद्धि हुन्छ। निश्चय बुद्धि त त्रेता युगमा आउनेको पनि हुन्छ, हैन? तर के हुन्छ? उसको पुरानो संसारबाट पूर्ण रूपमा डिट्याच हुन्छ, एकदम जागरूक हुन्छ, पुरुषार्थी हुन्छ, सेवाधारी। चारवटै सब्जेक्टमा ज्ञान, योग, धारणा, सेवामा ऊ के हुन्छ? समान अङ्क ल्याउने महान आत्मा हुन्छ। उसको बोलीबाट ऊ अत्यन्त पवित्र हुन्छ, अत्यन्त चरित्रवान हुन्छ। उसको एक
बोली, एक एक बाणी कर्मले चरित्र सिद्ध गरिरहेको हुन्छ र हामीले बुझ्न सक्छौं कि त्यो आत्मा सतयुगको प्रथम समयमा आउनेवाला, प्रथम युगमा श्रीकृष्णको साथमा आउनेवाला आत्मा हो हैन। त्यो आफूले हामीले पनि मेरो बाणी, मेरो विचार, मेरो कर्म त्यो त्यस्तो छ चरित्रको रूपमा, जो कृष्ण चरित्र भनेर अहिले ठाउँ ठाउँमा भागवत लगाउँछन् कृष्ण चरित्र, कि मेरो पनि त्यस्तै कृष्ण चरित्र जस्तो बाणी, बोली, व्यवहार, विचार हैन, सेवामा त्यस्तो छ त मेरो दिनचर्यामा हैन। त्यसरी हामीले चरित्र, तिमी बच्चाहरू देवता थियौ, तिम्रो अनुहार मनुष्यको चरित्र देवताको थियो, देवताहरूका चित्र त छन् नि, चित्र हुँदैनथे भने पनि यति बुझ्दैनथे। राधा कृष्णको साथमा फेरि लक्ष्मी नारायणको के सम्बन्ध छ, यो बाबाले नै आएर सम्झाउनुहुन्छ। तिमीले जसलाई पनि सम्झाउन सक्छौ, यो त निराकार बाबाले हामीलाई सम्झाउनुहुन्छ। वास्तवमा निराकार त सबै छन्, आत्मा निराकार छ, फेरि यस साकारद्वारा बोल्छ। निराकारले त बोल्न सक्दैनन् हैन, बोल्नको लागि मुख जसै चाहियो हैन। जब आत्माले शरीर छोड्छ त्यति बेला बोल्न चाहेर पनि ऊ बोल्न सक्दैन हैन, बोल्न सक्दैन हैन, केही पनि गर्न सक्दैन। शरीर बिना आत्माले केही गर्न सक्दैन। त्यही भएर जे गर्नु छ हैन, त्यति बेला सोचेको सोचाइले पनि काम गर्दैन। त्यसकारणले जे गर्नु छ, जे सोच्नु छ, यति बेला शरीर हुँदा नै गरियो भने गरियो, नत्र शरीर छोडेपछि त केवल पश्चाताप मात्र हात लाग्छ। निराकारले त बोल्न सक्दैन। तिमीले सम्झाउन सक्छौ, हाम्रो बाबा अर्थात् तपाईको बाबा, तपाईहरूको बाबा शिव बाबा ज्ञानका सागर, शान्तिका सागर हुनुहुन्छ, बेहदका पिता हुनुहुन्छ। उहाँलाई पनि शरीर त चाहिन्छ नि, शरीर चाहियो हैन, शरीर चाहियो। त्यसै भएर हामीलाई पनि बाबाले निमित्त बनाउनु भयो। जस्तो हरेक सेन्टर सञ्चालन गर्नको लागि शरीर चाहियो हैन, हरेक सेन्टरमा बाबाको सेवालाई बढाउनको लागि शरीरधारी चाहियो। त्यसै कारणले आफू निराकार भए तापनि बाबाले हामी सबै बच्चाहरूलाई कुना कुनाबाट चुनेर फेरि आफ्नो सर्भिसको लागि, सेवाको लागि निमित्त बनाउनु भएको छ। तर सारा कार्य उहाँले नै गर्नुहुन्छ। केवल हामीलाई के बनाउनुहुन्छ, निमित्त बनाउनुहुन्छ। त उहाँलाई पनि शरीर त चाहिन्छ नि। स्वयं भन्नुहुन्छ, म यस ब्रह्माको तनमा आउँछु, त्यसपछि मात्रै ब्राह्मण धर्मको स्थापना हुन्छ। ब्रह्मद्वारा रचना हुन्छ नै ब्राह्मणहरूको। त्यसैले बाबाले ब्राह्मण बच्चाहरूलाई नै सम्झाउनुहुन्छ हैन। त अरू कसैलाई सम्झाउनुहुन्न, बच्चाहरूलाई नै सम्झाउनुहुन्छ। यस्तो होइन, हामी शिव बाबाका बच्चाहरू हौ, त्यसैले भगवान हौ, होइन हो। बाबा बाबा हुनुहुन्छ र बच्चा बच्चा हुन्। हो, जब बच्चा ठुलो हुन्छ, पिता बन्छ, बच्चा पैदा गर्छ, अनि मात्रै उसलाई पिता भनिन्छ। बाबाका त धेरै बच्चाहरू छन् नि, बच्चाहरूलाई नै सम्झाउनुहुन्छ हैन। त बच्चाहरूलाई सम्झाउनुहुन्छ जो निश्चय बुद्धिका छन्, उनीहरू बाबाको आज्ञामा चल्छन्। आज बाबाको के आज्ञा थियो, अहिलेसम्म के आज्ञा दिनुभयो? के आज्ञा दिनुभयो? खोइ त भनेको। आज्ञालाई सम्झे पो आज्ञामा चल्न सकिन्छ। आज्ञालाई नै सम्झेन, आज्ञामा ध्यानै दिएनौँ भने, आज्ञा सुन्ने बेलामा आज्ञालाई बुद्धिमा राखेनौँ भने आज्ञामा कसरी चल्ने हैन। त्यस कारणले बाबाको आज्ञा के छ त? आज भगवानको आज्ञा कापीमा लेखेर राख्ने। हिजोको आज्ञा के थियो? हिजोको आज्ञा के थियो? मुरलीको मुख्य सारमा के थियो हिजोको आज्ञा? ल भन आरती बहिनी, हिजोको आज्ञा के थियो? सुरुमै मिठे बच्चे भनेर भगवान आएर सृष्टिमा हामीलाई सम्बोधन गरेर आज्ञा के दिनुभएको थियो?
बच्चे मिठी प्यारो बच्चा अब विनाश एकदम फिक्स छ, निश्चय छ, निश्चित छ यो विनाश हुनु। त्यही भएर त्योभन्दा पहिला नै तिमी कर्मातीत बन्नुपर्छ। कर्म जति पनि कर्मका बन्धनहरू छन्, मानसिक बन्धन, ती सबै छोडिदेऊ र आफूले गर्नुपर्ने जिम्मेवारी सबै पूरा गरिसक र केही पनि कुरा बाँकी नराख भन्ने के दिनुभएको थियो हिजो, आज्ञा दिनुभएको थियो हैन। त्यो भएर अब त्यसपछि बल्ल विनाशको कुराहरू हामीले सोच्न सकिन्छ हैन। कर्मातीत भनेको के हो त्यो कुरालाई हामीले बुझ्न सकिन्छ। त्यसैले बाबाले ब्राह्मण बच्चाहरूलाई नै सम्झाउनुहुन्छ, अरू कसैलाई सम्झाउनुहुन्न, बच्चाहरूलाई नै सम्झाउनुहुन्छ। यस्तो होइन हामी शिव बाबाका बच्चाहरू हौँ त्यसैले भगवानै हौँ, होइन। बाबा हुनुहुन्छ भने बच्चा बच्चा हुन्। हो, जब बच्चा ठुलो हुन्छ, पिता बन्छ, बच्चा पैदा गर्छ, अनि मात्र उसलाई पिता भनिन्छ। बाबाका त धेरै बच्चाहरू छन् नि, बच्चाहरूलाई नै सम्झाउनुहुन्छ जो निश्चय बुद्धिका छन्। उनीहरू बाबाको आज्ञामा चल्छन्, किनकि श्रीमतले नै श्रेष्ठ बन्न सक्छन्। अहिले तिमीले जानेका छौ हामी देवताहरू जस्तै बनिरहेका छौँ। जन्म जन्मान्तर हामीले देवताहरूको महिमा गाउँदै आएका छौँ। अब हामीलाई श्रीमतमा चलेर यस्तो बन्नु छ, राजै स्थापना हुनु छ। सबै त पूरा रीतिले श्रीमतमा चल्दैनन्, नम्बरवार चल्छन्, किनकि धेरै ठुलो राजै छ। राजैमा प्रजा, नोकर, चाकर, चण्डाल आदि सबै हुन्छन्। राजा पनि हुन्छन्, प्रजा पनि हुन्छन्, फेरि नोकर पनि हुन्छन्, फेरि चाकर पनि हुन्छन् र चण्डाल पनि, आदि सबै हुन्छन्। चण्डालको काम छुट्टै छ, नोकरको काम छुट्टै छ, फेरि चाकरको काम छुट्टै हुन्छ। नोकरको पनि नोकरलाई के भनिन् रहेछ? चाकर। ठुलो नोकर र ठुलो नोकरको फेरि अरू सुसारी नोकरहरू हुन्छन्, ती नोकर पनि हुन्छन्, ती पनि हुँदो रहेछन्। त बाबाले भन्नु चण्डालमा जाने चालचलन, चण्डालमा जाने चालचलन भएकालाई पनि साक्षात्कार हुन्छ। यो चण्डालको परिवारमा जान्छ। चालचलनबाट, बानी बेहोराबाट, चालचलन, उठ बस, बानी बेहोरा, विचारबाट, संस्कारबाट हामीले बुझ्न सक्छौ बच्चे तिमीले यो चण्डालको परिवारमा गएर जन्म लिन्छ। स्वर्गमा त जान्छ यो, तर कहाँ जान्छ? चण्डालको परिवारमा गएर जन्म लिन्छ। चण्डाल एक्लै त हुँदैन नि, उनीहरूको पनि परिवार हुन्छ। चण्डालहरूको पनि युनियन हुन्छ, चण्डालहरूको पनि कमिटी हुन्छ, ठुलो समूह हुन्छ, अनि आपसमा मिल्छन्। त्यस्तै त्यस्तै आत्माको के बन्छ? सङ्गठन बन्छ। यी ज्ञान मार्गमा पनि के हुन्छ? कसैको कसैसँग कसैको कुरा मिलिहाल्छ, आफ्नो आफ्नो ग्रुप बनाएको हुन्छ। कसैको कसैसँग हुन्छ, कसैको कहीँ हुन्छ। जसको एक शिव बाबासँग मात्र हुन्छ ऊ फेरि विश्वको के भन्दछ? महाराज छ त विश्वको सबै आत्मा, किनकि जस्तो बीज हुन्छ, बीजको कनेक्सन सारा वृक्षसँग हुन्छ, हरेक पातसँग उसको सम्बन्ध हुन्छ संसारको। न केवल एउटा हाँगो एउटा पातसँग हुँदैन बीजको, होइन। तर जो पत्तावाला छ त्यो पत्तावालाको अर्को सानो सानो छ उसको भने त्यस्तै किसिमबाट उसले आपसमा मिल्छन्। बाबाले भन्नुहुन्छ आपसमा मिल्नुपर्ने, कमिटी बनाउनु पर्ने, उस्तै उस्तै मिल्नुपर्ने केही आवश्यकता छैन। परमात्मासँग भइसकेपछि बाबाले भन्नुहुन्छ आपसमा सबै मिल्छन्। हडताल आदि गरे भने सबै काम छोड्छन्। सत्ययुगमा यस्ता कुरै हुँदैनन्। त तिम्रो एउटा चित्र पनि छ जसमा तिमीले सोध्छौ के बन्न चाहन्छौ? वकिल बन्छौ न, देवता बन्छौ? तिम्रो यो सारा राजधानी स्थापना भइरहेको छ, कम कहाँ छ र? बेहदका बाबाले बेहदको कुरा बसेर सम्झाउनुहुन्छ। यो बुद्धिमा बस्नुपर्छ। बाबाले भनेका सारा कुरा के हुनुपर्छ भन्नुभयो? बुद्धिमा बसाल्नुपर्छ। भविष्यको लागि पुरुषार्थ गरेर हामीले उच्च पद पाउँछौँ। श्रीमतमा चलेर हामीले श्रेष्ठ भन्दा श्रेष्ठ राजै पद पाउँछौ। जब अरूलाई आफू समान बनाउँछौ तब भनिन्छ ईश्वरीय सेवाधारी।
हैन ज्ञान सुनाएर कोर्स गराएर हैन पुरुषार्थका विधि विधानहरू सिकाएर त्यो आफ्नो जीवनको परिवर्तन र आफ्नो अनुभवद्वारा आफ्नो दिनचर्या सेट गरेर अरूलाई जब हामीले आफू जस्तै बनाउने प्रयास गर्छौं भने यसलाई सच्चा सेवादारी भनिन्छ। त्यसको लागि आफूले आफ्नो दिनचर्या महान बनाउनु पर्दछ, तब मात्र अरूलाई आफू जस्तै बनाउन सकिन्छ। रोशनी मिल्दै जान्छ। आफै नै अब आलस्यमा छ, अलबेलापनमा छ, केवल बाणीले मात्र ज्ञान सुनाउँदछ भने त्यो चाहिँ के हुन्छ, बडा पाप हुन जान्छ हैन, बडा पाप हुन्छ र आफूले केही पनि गर्दैन। त्यसकारणले बाबाले भन्नुहुन्छ किनकि आफूले गरेर फेरि अरूलाई गराउने धारणा नै धर्म हो। धर्मबाट शक्ति, शक्तिबाट परिवर्तनबाट श्रेष्ठ भाग्य। बाबाले भन्नुहुन्छ यसरी के हुन्छ, अन्यलाई पनि रोशनी मिल्दै जान्छ हैन। त्यही भएर पुरुषार्थको बाटो खन्नुपर्छ। बाबा भन्नुहुन्छ बाटोमा हामी हिँड्छौँ नि, पहिला हामी हिँड्छौँ सानो एउटा बाटो हुन्छ, गाउँमा घाँसमा हिँड्दाखेरि के हुन्छ, पहिलो दिन हिँड्दा कस्तो गाह्रो हुन्छ हैन। दिनदिनै हिँड्दै 1 वर्ष 2 वर्ष हिँड्दै त्यो घाँस आफै के हुन्छ, हिँड्दै मर्छ र त्यहाँ एउटा गोरेटो बाटो बन्दछ र त्यो बाटो देखेपछि भड्केका मान्छेले पनि के हुन्छन्, ए त्यो गाउँमा जाने, त्यो ठाउँमा जाने यताबाट के रहेछ, बाटो रहेछ भनेर उनीहरू पनि त्यो बाटो पहिले आएर के गर्छन्, हिँड्न थाल्छन्। हुँदै त्यो फेरि हाइवे नै बन्न सक्छ, गोरेटो बाटो। त्यस्तै हामीले पनि एउटा जब बाटो बनाउँदछौँ पहिला हामीलाई नै अप्ठ्यारो हुन्छ, हामी स्वयंलाई नै गाह्रो हुन्छ हैन। अमृत बेला एकदम गाह्रो हुन्छ, निद्रा लाग्छ हैन, आलस्यमा आइन्छ। किनकि जबसम्म हामीले त्यसको महत्त्व बुझ्दैनौँ, प्राप्तिलाई देख्दैनौँ, अनि समयको पाबन्दीलाई हामीले चाहिँ बुझ्दैनौँ, हाम्रो सबकन्सियस माइन्डले त्यो कुरा बुझ्दैन, त्यो कुरालाई बुद्धिले देख्दैन, तबसम्म त्यस्तो भइरहन्छ। जब हामीमा तेस्रो नेत्र खुल्छ र आफ्नो अन्तिम घडीको विषयमा हामीलाई अनुभव भएपछि हामी झल्यास हुन्छौँ, ओहो अब एकदम जाग्नुपर्छ भन्ने भइसकेपछि हामीले आफ्नो बाटो सुधार्नतिर थाल्दछौँ। बाबा भन्नुहुन्छ कसैको केही पनि छिप्न सक्दैन हैन, पछि गएर सबै कुरा थाहा हुन्छ। यसलाई नै ज्ञानको प्रकाश भनिन्छ, रोशनी मिल्दै जान्छ। मनुष्यहरूलाई कहाँ केही थाहा हुन्छ र बमहरू पनि भित्रभित्र बनाइरहन्छन्। हामीलाई के थाहा थियो, थाहै छैन कहाँ अहिले पृथ्वीको कुन कुनामा, कुन देशमा कति बमहरू बनिरहेका छन् र कस्ता क्वालिटीका, कस्ता खालका बमहरू बनिरहेका छन् भन्ने कुरा हामीलाई थाहा छ त? थाहा छैन। कुनै पनि चिज राख्नको लागि कहाँ बनाइन्छ र सबैभन्दा पहिला तरबारबाट लडाईँ चल्थ्यो, फेरि बन्दुक बनाए, काममा ल्याउनको लागि, राख्नको लागि होइन। सम्झिन्छन् पनि यसबाट मर्नेछन्, परीक्षण त गर्छन् नि। हिरोसिमामा एक बमबाट कति मरे हैन, त्यसपछि फेरि हेर कति उन्नति गरेका छन्, कति धेरै घरहरू बनाएका छन्। अब यस्तो विनाश हुँदैन जसले गर्दा हस्पिटलमा बसिरहन परोस् हैन, बसिरहन। हस्पिटल आदि त रहँदैनन् भन्नुभयो, हस्पिटल रहँदैनन्, त्यसैले भूकम्प आदि एकैचोटि जान्छ। प्राकृतिक प्रकोपलाई कसैले रोक्न सक्दैन भन्दछन्, यो सबै ईश्वरको हातमा छ। अब तिमी बच्चाहरूलाई थाहा छ विनाश त हुनु नै छ, अनिकाल पर्नेछ। श्री बाबाले के भन्नुभयो, अनिकाल पर्नेछ, पानी मिल्दैन, पानी नै खाने पानी मिल्दैन। त्यसकारणले त्यस्तो समय आउँछ, भोक प्यास तिर्खा सबैलाई सहन गर्न सक्ने शक्तिको पनि हामीले विकास गर्दै जानुपर्छ हैन। किनकि हामी जब एउटै रुहानी धुनमा हुन्छौँ, प्यास लागेको पनि थाहा हुँदैन हैन। त्यस्तो खालको तपस्याबाट हैन, यस्तो होइन कि बाबाका बच्चाहरूलाई सबै थोक मिल्छ त्यति बेला होइन, तर बाबाको शक्तिले, यादको किरणबाट त्यो भोक प्यास तिर्खा असुविधालाई पनि सहन गर्ने, खुसी खुसीमा रहन सक्ने शक्ति बाबाबाट मिल्छ। बाबा भन्नुहुन्छ
अनिकाल पर्नेछ, पानी मिल्ने छैन। पानी एउटा गिलास पानी, एक बुँद पनि पानी, कतै पनि कुवाहरू सबै सुक्छन्। कसरी सुक्छ भन्दा किनकि जब बम विस्फोट हुन्छ, बमबाट यति ठुलो आगो पैदा हुन्छ, अग्नि, त्यो अग्निको कारणले गर्दा पृथ्वीमा यति ठुलो हिट हुन्छ। हिटको कारणले कहीँ त पानीले बरफ जमेर पानी नै हुन्छ, कहीँ फेरि त्यो तातोले गर्दा कुवाहरू सबै भित्रभित्रको कुवाहरू पुरै सुक्दछ, कुवा सुक्दछन् हैन। ग्लोबल वार्मिङ एकदम तातो हुन्छ पृथ्वीमा, अनि त्यसपछि पानीको बुँद कतै पनि देखिँदैन। र बाबा भन्नुहुन्छ त्यस्तो बेला आउँछ, यो त तिमीले जानेका छौ, कुनै नयाँ कुरा होइन, कल्प पहिला पनि यस्तै भएको थियो। कल्पको ज्ञान त कसैमा छैन, भन्छन् पनि क्राइस्टभन्दा 3000 वर्ष पहिला स्वर्ग थियो हैन। बाइबलमा यो कुरा लेखेको छ। फेरि शास्त्रहरूमा कल्पको आयु लाखौं वर्ष लेखिदिएका छन्। यस्तो पाठ अहिले पण्डितहरूले अहिले पनि लाखौं भक्त आत्माहरूलाई यो पढाइरहनु भएको छ। लाखौं वर्ष छ, कसैको पनि ध्यान जाँदैन, सुनेर फेरि आफ्नो धन्दामा लागिरहन्छन्, लागिहाल्छन्, सुन्छन्, कुरा सुन्छन्, तर फेरि आफ्नै धन्दामा लाग्छन्। त्यसैले अहिले बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, अब छिटो छिटो पुरुषार्थ गर। के गर भन्नुभयो हैन? छिटो छिटो के गर? पुरुषार्थ गर, जागरुक भएर। किन भन्दा अब आलस्यमा आउने समय छैन, एकदम लास्ट समय आयो, कालको भरोसा छैन। कुनै पनि बेला यो शरीरको विनाश हुन सक्छ। विश्वको विनाशको बारेमा नसोच बच्चे, यो तिम्रो शरीरको अन्तकाल कुनै पनि घडी हुन सक्छ भनेर बाबाले छिटो पुरुषार्थ गर्नुपर्ने, तीव्र पुरुषार्थ गर्नुपर्ने यादमा रह्यो भने सबै दाग निस्कँदै जान्छ। तिमीलाई यहाँ नै शतप्रधान बन्नु छ हैन। के आज्ञा सुन्यौ आज? ल भन्नुहोस् त। आजको आज्ञाहरू, बाबाको श्रीमतहरू के छ? के प्राप्त भयो अहिलेसम्म? यादमा बस्यौ भने बच्चे तिम्रो दाग निस्कँदै जान्छ। अरू समय एकदम खतम हो, छिटै छ। पुरुषार्थ गर बच्चे भन्नुभयो, छैन। अरू के आज्ञा दिनुभयो? मैले भनेका कुराहरू सबै दिमाग बुद्धिमा राख्नुपर्छ। यस्तो होइन सुन्यो अनि आफ्नो धन्दामा लाग्यो सबै बिर्सनी, त्यस्तो गर्दै नगर बच्चे। अरू भेरी गुड हैन। ईश्वरीय सेवादारी बनेर अरूलाई आफू समान बनाउने सच्चा सेवा गर बच्चे। अरूलाई बनाउने, आफू मात्रै नबन, अरूलाई पनि बनाउने सेवा गर। अरू के आज्ञाहरू सुन्यौ? ल भन्नु त। त्यसैले के गर्ने त? विनाशभन्दा पहिला यहाँ नै के भन? शतप्रधान भनेको 7वटा गुणहरूलाई के गर? धारणा भने त्यसलाई चाहिँ भर्ने कि शान्ति, प्रेम, जति पनि गुणहरू छ। तिमीलाई यहाँ नै शतप्रधान बन्नु छ, नत्र भने तिमीले सजाय खाएर फेरि आफ्ना आफ्ना धर्ममा जान्छौ। श्रीमद् भगवानको मिल्छ। श्री कृष्ण त राजकुमार हुन्, उनले कसैलाई के मत देलान् र? तो यी कुरालाई दुनियाँमा कसैले पनि जानेका छैनन्। प्रेमसँग सम्झाउनु छ। शिव बाबालाई याद गर। शिव बाबाले स्वयं भन्नुहुन्छ, म एकलाई याद गर, उहाँ पनि कल्याणकारी हुनुहुन्छ। अरू सङ्गत तोडेर एकसँग जोड्नु छ।
अरू सङ्गत तोड्देऊ र मसँग सङ्गत जोड। तिमी हौ विश्वको बेडालाई पार गर्नेहरू। सत्यनारायणको कथाले पनि भारतवर्षसँग नै सम्बन्ध राख्छ हैन। आजको आज्ञा के भयो कापीमा 1 2 3 4 गरेर लेख्नु होला है र पछि फेरि भन्ने। त बाबा भन्नुहुन्छ आज बाबाले विशेष के आज्ञा दिनुभयो? ज्ञानको पक्षमा, योगको पक्षमा, सेवाको पक्षमा, धारणाका पक्षमा के आज्ञा दिनुभयो? के कुरा त्यो आज्ञालाई बुद्धिमा राखेर तिमी चल भनेर भन्नुभएको छ। पहिला त हामी हुन पर्यो हैन। बल्ल अरूलाई बनाउन सकिन्छ, आफैमा दोष खोट छ, आफैमा त्यस्तो छ भने त अनि बडा पाप हुन्छ फेरि निमित्त भएर बाबाको होइन। त्यसकारणले तिमी हो विश्वको बेडालाई पार गर्नेहरू। सत्यनारायणको कथाले पनि भारतवर्षसँग नै सम्बन्ध राख्छ। अरू धर्मकाले कहिले पनि सत्यनारायणको कथा सुन्दैनन्। यो कुनै उनीले सुन्छन् जो नरबाट नारायण बन्ने आदि सनातन धर्मका छन् हैन। उनीहरूले नै अमर कथा सुन्दछन्। अमर लोकमा देवी देवता थिए, त्यसैले अवश्य अमर लोकमा अमर कथाबाट यो पद पाएको हुनुपर्छ। तो एक कुरा याद गर्न लागेको छ। एउटा कुरा पनि बुद्धिमा राम्रोसँग बस्यो भने सबै आउँछन्। बाबालाई याद गर्नु र सुदर्शन चक्र ध्यानमा राख्नु छ। राख बच्ची भन्नु, बाबालाई याद गर, साथै के गर भन्नुभयो? के भन्नुभयो त? सुदर्शन चक्र पनि यादमा राख्नु छ। शिव बाबाको साथमा यहाँ पाठ खेलिरहेका छौ, फेरि जानु छ। कसको साथमा पाठ खेल्ने भन्नुभयो आज? किनकि जसलाई सम्झेर कर्म गर्छौं त्यसैको साथमा। हजुरको बालबच्चा अमेरिकामा हुनुहुन्छ, तर यहाँ घरमा कामकाज गर्दै तपाईले आफ्नो बच्चालाई सम्झिँदै ती कार्य गर्नुभएको छ भने त्यो उसैको साथमा हजुरले पाठ खेल्नु भएको छ। भले ऊ यहाँ छैन, तर सूक्ष्ममा हजुरको मन र बुद्धिले उसैको संयोजनमा काम गरिरहनु भएको छ भने उसैको साथमा पाठ खेल्नु भएको छ। तर शिव बाबाले यो सबै कुराहरूलाई ब्रेक गरेर अहिले तिमी मेरो साथमा पाठ खेल्नुपर्छ हैन। तब नै तिम्रो पाठ के हुन सक्छ? अविनाशी, अमर, श्रेष्ठ बन्न सक्छ। त्यही भएर शिव बाबाको साथमा तिमी यहाँ पाठ खेलिरहेका छौ र फेरि जानु छ। बाबाले सम्झाउनुहुन्छ सत्य के हो, झुटो के हो। सत्य एक छ, बाँकी सबै झुटा छन्। लङ्कामा रावण थियो, एउटाको मात्र कुरा हो र? सत्ययुग त्रेतामा त यस्तो कुरै हुँदैन। तो यो सारा मनुष्यहरूको दुनियाँ लङ्का हो। यो नै रावणको राज्य हो। बाबाले सम्झाउनु भयो बच्चे, लङ्का भन्ने छुट्टै हुँदैन। अहिले यो संसार नै के भएको छ? बेहदको लङ्का। रावण यहीँ छ, मनोविकार। रावण पनि छन् यहीँ, सीता पनि छन् यहीँ, हनुमान पनि यहीँ छन्, सुग्रीव पनि यहीँ छन् र विभीषण पनि छन् हैन। कुम्भकर्ण पनि कहाँ छन्? यही संसारमै छन् हैन कुम्भकर्ण। त्यसकारणले यी सबै पात्रहरूले हाम्रो मानस मनको अवस्था, मनको दशा, मनको स्थिति र यी सबै कुराहरूको चित्रण गरिएको चरित्रको पात्र हो त्यो। त्यसकारणले कहीँ हामी कुम्भकर्ण, कहीँ हामी हैन दुशर्ण, दुधर्ष र कहीँ हामी के भनेको छ मेघनाथको पात्र चरित्र त निभाइरहेका छैनौँ। कहीँ हामीले कुम्भकर्णको पात्र त निभाइरहेका छैनौँ, खेल खेलिरहेका छैनौँ। त्यसकारणले बाबाले अहिले यो सारा रावणको राज्य हो हैन। राम पनि रावणको राज्यमा जानुभएको थियो। कसलाई लिनको लागि जानुभयो? श्री सीतालाई लिन। राज्य कसलाई दिन? रावणलाई दिन कि विभीषणलाई दिन? हैन, श्री सीताजीलाई लिन र विभीषणलाई राज्य दिन कहाँ जानुभएको थियो? लङ्कामा जानुभएको थियो हैन। त्यसकारणले राज्य त उसलाई दिनुहुन्छ जसले जप्छ, समर्थक छ। तर साथमा लिएर कसलाई जानुहुन्छ? जो चाहिँ सजनी बनेको छ
हैन। त्यसकारणले यी सबै कहानी अहिलेका नै हुन्। यी सारा मनुष्यहरूको दुनियाँ लङ्का हो, यो नै रावणको राज्य हो। सबै सीताहरूले एक रामलाई याद गर्छन्, अथवा सबै भक्तले प्रियतमाहरूले एक भगवान प्रियतमलाई याद गर्छन्, किनकि रावण राज्य हो। सन्यासीहरूले यी कुरालाई बुझ्नै सक्दैनन्, हैन। सबै दुखी छन्, शोक वाटिकामा छन्। शोक वाटिका हो कलियुग, अशोक वाटिका हो सत्ययुग। यहाँ त कदम कदममा शोक छ। हरेक कदममा के छ भन्नुभयो? शोक सागर, शोकै शोक छ। तो दुःख छ। तिमीलाई बाबाले अशोक स्वर्गमा लैजानुहुन्छ। यहाँ त मनुष्यले कति शोक गर्छन्। कोही मरे भने मानव पागलै हुन्छन्। मरे भने के हुन्छन्? के हुन्छन् भन्नुभयो बाबाले? पागल हुन्छन् भन्नुभयो, हैन। कोहीको मृत्यु भयो भने, बिरामी भयो भने, हैन, कोही बिरामी भयो भने पनि पागलै हुन्छन्, व्यथित हुन्छन्। त्यो हुनु भनेको बडा पापी आत्मा बन्नु रहेछ। हेर्नुहोस्, कोही बिरामी भयो भने दुखी हुनु, हामी नै पापी आत्मा बनेका रहेछौँ। कोही बिमारी भयो, एकदम दुखी भयो, व्याकुल भयो, आत्तियो भने पनि पापी आत्मा बन्नु रहेछ। मर्यो भने पनि, कसैको मृत्युमा रोइयो, दुखी भइयो भने पनि हामी बडा ठुलो पाप गरेका रहेछौँ एकदम। किन भन्दा त्यो बिरामी भएको आत्मा, यसै त त्यो आत्माको हालत खराब छ। म मर्छु कि भन्ने सङ्कल्प, कमजोर सङ्कल्प, दुःखका सङ्कल्पहरू, उसको मन कमजोर भइरहेको छ। त्यस्तो बेलामा हामी पनि आत्तियौँ, दुखी भयौँ भने त्यसको नकारात्मक ऊर्जालाई अझ हामीले के गरिदिँदा रहेछौँ? थपिदिँदा रहेछौँ। अब नकारात्मक ऊर्जालाई थपेर उसलाई बढी हतोत्साहित बनाउने कार्य गरेको हुनाले त्यो पुण्य भयो कि पाप भयो? पापी भइयो कि पुण्य आत्मा भइयो? हैन, पापी आत्मा भयो नि। त्यति बेला शिव बाबाको यादबाट उसलाई हामीले सकाश दियौँ भने उसको अब 100 मा 95% उसमा नकारात्मक निराशावादी सङ्कल्प रहेछन् भने 95 बाट उसलाई हामीले 80 मा ल्याउन सक्यौँ भने पनि त उसलाई हामीले चाहिँ अलिकति कम गरिदियौँ नि उसको भाइब्रेसनलाई। त्यही भएर त्यो पुण्य कर्म भयो, हैन। त्यही भएर रुने, दुखी हुने, हात्तिने, घबराउने, शोक गर्नु भनेको पापी आत्मा बन्नु। कसैको मृत्यु हुँदा रोयौँ भने पनि हामीले बडा पाप, किनकि बिचरा उसको त एकदम खराब मनोदशा हुन्छ त्यो मरेको आत्मा, के अरे दिगम्बत आत्मा, हैन। उसलाई चाहिँ एकदम अझ के अरे डोलायमान स्थिति, उसलाई कहाँ जाउँ, के गरौँ, किनकि आफन्तहरूको प्रेम र मायाले पनि सताएको हुन्छ। आफूले गर्न पर्ने योजनाहरू गर्न नपाएकोमा पनि पश्चाताप हुन्छ। आफूले पापकर्म गरेकोमा पनि उसलाई पछुतो हुन्छ। यस्तो अवस्थामा हामीले, हैन, रोएर दुखी भएर शोकको वायुमण्डल फैलाइदियो भने उसलाई अझ दुर्गति, अझ ऊ के हुन् रहेछ, अझ उसले भड्काउने, तडपाउने र दुखी बनाउने कार्य हामी आफन्तले गरेका रहेछौँ र पापी बनेका रहेछौँ। त्यही भएर बाबाले श्रीमत दिनुभयो। के दिनुभयो भन्दा, अम्बा मरे पनि के खाऊ, खुसी हौ, एकदम खुसी हौ। र हामीले त यो कुराको गहिरो रहस्यलाई नबुझेर ज्ञानी हुँदा पनि यो कुरालाई अपनाउन सकेका थिएनौँ। र बिबी मरे पनि हलुवा खाऊ, असाध्यै खुसी हौ, हैन। एकदम खुसीको, शान्तिको, शक्तिको, आनन्दको भाइब्रेसन। तिमी खुसी भयो भने मात्रै त्यो भाइब्रेसन के हुन्छ, त्यहाँ फैलिन्छ र ऊ पनि खुसी हुन्छ, ढुक्क हुन्छ। उसले पनि शिव बाबालाई याद गर्न सुरु गर्छ र उसले आफ्नो सद्गतिको प्रकाशको बाटो उसले प्राप्त गर्दछ। यसमा के भयो भन्दा एकदम ठुलो सत्कर्म, पुण्य कर्म भयो र हामी पुण्य आत्मामा परिवर्तन हुन्छौँ र हामी नरुने दुनियाँमा हामी जन्म लिन सक्छौँ। यहाँ त मनुष्यले कति शोक गर्छन् कि गर्दैनन्? हामीले पनि गरियो होला, पहिला नजानेर ज्ञानको गहिराइमा नपुगेर शोक गरियो होला, चिन्ता मानियो होला, हैन। त्यसकारणले त्यो गर्नु बेकार रहेछ। बेकार मात्र होइन, के रहेछ, बडा पाप रहेछ एकदम।
पापी बनेका रहेछौँ। त्यसैले यहाँ त मनुष्यले कति शोक गर्छन्, कोही मर्यो भने त मानव पागलै हुन्छन्। त्यो स्वर्गमा त यी सबै कुरा हुँदै हुँदैनन्। अकालमा मृत्यु कहिल्यै हुँदैन। जसले यी गर्दा स्त्री विधवा बनाउन्, त्यहाँ त समयमा एक चोला छोडेर अर्को लिन्छन्। मेल वा फिमेलको चोला लिन्छु यो साक्षात्कार हुन्छ। पछि गएर सबै कुरा थाहा हुन्छ, को के बन्छन्। बाबाका बच्चाहरू सबै छन्, को के बन्ने त अहिले त जे गरे नि भएको छ। तर पछि गएर ल फल्ना बहिनीजी हजुर चाहिँ दासी बन्नुहुन्छ भनेर दासीको साक्षात्कार भयो भने कति पिर पर्ला। अर्को बहिनीजी त महारानी बन्नुहुँदो रहेछ, फलानु बहिनीजी त दासी बन्नुहुँदो, फलानु भाइजी राजा बन्नुहुँदो रहेछ। थाहा भयो साक्षात्कार, दुनियाँको अगाडि साक्षात्कार, फलानु भाइजी त दास बन्नुहुँदो रहेछ भनेर हामीलाई थाहा भयो भने देखिएपछि के हुन्छ? के हुन्छ? पश्चातापको त्यो भएर दुईटा लाइन हुन्छन् बाबाको अगाडि भन्नुहुन्छ नि। एउटा लाइन, एउटा बच्चाको लाइन चाहिँ पश्चातापको लाइन, अर्को लाइन चाहिँ प्राप्तिको लाइन। अब प्राप्तिको लाइनवाला बच्चा के हुन्छ? वाह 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 बाबा, वाह मेरो भाग्य, मैले भाग्य बनाउनसम्म बनाएँ, समयलाई सदुपयोग गरेँ, बाबाको एक एक आज्ञा शिरमाथि राख्न सकेँ मैले। प्राप्तिवाला लाइनले वाह वाहको गीत गाउँछ र पश्चातापवाला लाइनले के को गीत गाउने भयो? हाय मेरो तकदिर, हाय मेरो बुद्धि, हाय मेरो बुद्धि, के बुद्धि भयो होला मेरो त्यति बेला भनेर त्यो चाहिँ पश्चाताप गर्ने, हाय आएको गीत गाउने। दुईटा लाइन हुन्छन् भन्नुभयो नि। बाबाका बच्चा त हुन्छन् तर दुईवटा लाइनमा हुन्छन्। तपाईँ हामी कुन लाइनमा जाने हो? कुन लाइनमा जाने? कुन लाइनमा जाने? कि पश्चातापको लाइनमा जाने कि प्राप्तिको लाइनमा जाने? प्राप्तिको लाइनमा जानको लागि अहिले के गर्नुपर्छ? त बाबाले को के बन्छन् फेरि त्यति बेला नै भन्छु। फेरि मैले त यस्तो समयमा मेहनतै गरिनँ, तर त्यति बेला भनेर के फाइदा? त्यति बेला बाबाको अगाडि भनेर के फाइदा? समय त बित्यो नि। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू मेहनत गर, मेहनत गर, सेवामा सच्चा दाहिने हात बन्यो भने राजाइमा आउँछौ। होइन, सबै प्रकारको सेवा। फेरि खाना पकाउँदै विश्व सेवा, मनले सेवा गर्नु पर्यो होइन। आफ्नो चरित्रको द्वारा प्रेरणा, भाइब्रेसनको द्वारा प्रेरणा होइन। बाबाले भन्नुहुन्छ, बाबाको दाहिने हात सच्चा सेवामा बन्यो भने राजाइमा आउँछौ। सेवामा लागिरहेका उदाहरण पनि छ नि, कसरी परिवार सेवामा लागेका छन् भनिन्छ। यस परिवारले कर्म यस्तो गरेको छ जसले गर्दा सबै ईश्वरको सेवामा लागे। सब परिवारै ईश्वरको सेवामा। माता पिता बच्चाहरू यो त राम्रो हो नि, सेवाको पछाडि चक्कर लगाइरहन्छन्। तिमी बच्चाहरूलाई धेरै उल्लास हुनुपर्छ। के हुनुपर्छ? सबभन्दा ठुलो उल्लास भनेको सेवाको। हुन त हामीले लौकिकलाई विभिन्न किसिमबाट सेवा पुर्याउँछौँ, तर सबैभन्दा ठुलो सेवा उनीहरूलाई ज्ञानी बनाउनु, योगी बनाउनु होइन। लौकिकलाई हामीले अन्य प्रकारका सेवा गर्छौँ, त सहयोग पुर्याउँछौँ, र सहयोग पुर्याइसके पश्चात पनि उनीहरू भिकारी बन्दछन्, पतित नै बन्दछन् भने हाम्रो सहयोगको कुनै पनि औचित्य र त्यसको चाहिँ आधार पुण्यको बन्दैन। जबसम्म उनीहरूलाई हामीले निर्विकारी पवित्र बन्ने प्रोसेसमा लैजाँदैनौँ, ज्ञानी बनाउँदैनौँ, बाबाको मुरलीको सेवामा जोड्ने अभ्यास पुरुषार्थ गर्दैनौँ, अन्य सेवाको कुनै पनि औचित्य रहँदैन। त्यसै कारणले आफ्ना लौकिकलाई पनि कसरी बाबाको मुरलीमा जोइन गर्ने, कसरी पवित्र बनाउने, कसरी उनीहरूलाई विकारीबाट, विकर्मबाट बचाउने, त्यसको युक्ति बताउनु नै सच्चा सेवा हो। यसबाट नै लौकिकलाई सच्चा सेवा गरेको होइन सपुत हामीलाई मिल्न सक्छ। बाबाले भन्नुहुन्छ, बाबाले कसरी लौकिकको सेवा भनेको लौकिकलाई शारीरिक रूपमा सहयोग गर्नु,
हैन कुनै उनीहरूको काममा गएर सघाउनु बाबाले यसको श्रीमत दिनुभएको छैन हामी बच्चाहरूलाई हैन त्यसकारणले बाबाले सेवाको पछि चक्कर लगाइरहन्छन् तिमी बच्चाहरूलाई धेरै उल्लास हुनुपर्छ कसरी मनुष्यहरूलाई मार्ग बताऊ जसले गर्दा उनीहरूको आत्मा खुसी होस् कतिलाई मार्ग बताउँछौ यो तिमीले प्रजा बनायौ बिउ रोप्यौ नि जन्मदै राजा त कोही हुँदैन पहिला प्रजाको अधिकारी हुन्छन् फेरि पुरुषार्थ गर्दै गर्दै केबाट के बन्न सक्छन् तिमीलाई सेवामा लागेको देखेर अरूलाई पनि उमङ्ग आउँछ मैले पनि किन यस्तो पुरुषार्थ नगरौँ तिम्रो उमङ्ग हैन बाबाको कार्य उमङ्गले मुरली पढेको देखेर उमङ्गले योग गरेको उमङ्गले सेवा गरेको देखेर अरूलाई पनि मैले पनि त्यसरी गरौँ भन्ने पुरुषार्थ गरौँ भन्ने प्रेरणा आउँछ नत्र कल्प कल्प यस्तै तिम्रो हालत हुनेछ धेरै आउनेछन् पछुताउनेछन् त्यस समयको जस्तो दुःख मनुष्यले सारा उमेरमा कहिले अनुभव गरेको हुँदैन श्रीमतमा नचल्नको कारणले पछि गएर यस्तो दुःख अनुभव गर्नेछन् कुरै नगर किनकि अनेक विकर्म गरेका हुन्छन् बाबाले मार्ग पनि धेरै सहज बताउनुहुन्छ केवल बाबालाई याद गर अरूलाई पनि यो मार्ग बताऊ तिमी देवी देवता धर्मका थियौ जसरी क्रिश्चियन धर्मका मनुष्य इस्लामी धर्मका मनुष्य हुन्छन् त्यस्तै यो पनि हो यो हो सबैभन्दा पवित्र यो धर्म जस्तो धर्म कुनै हुन सक्दैन आधाकल्प तिमी पवित्र रहन्छौ स्वर्ग र नर्क गायन गरिएको छ स्वर्ग केलाई भनिन्छ यो पनि कसैलाई थाहा छैन बाबा यहाँ नै आएर बच्चाहरूलाई जगाउनुहुन्छ 5000 वर्षको कुरा हो जो स्वर्गवासी थिए उनीहरू नै फेरि नर्कवासी बनेका छन् फेरि बाबा आएर पावन स्वर्गवासी बनाउनुहुन्छ एक प्रियतम आएर सबै प्रियतमाहरूलाई आफ्नो अशोक बाटिकामा लैजानुहुन्छ त्यसैले सुरुमा सबैलाई भन बाबालाई याद गरौँ नत्र यहाँ बस्दा बस्दै बुद्धि यताउता भट्किन्छ श्री बाबाको के आदेश छ भक्ति मार्गमा पनि यही हालत हुन्छ बाबा त अनुभवी हुनुहुन्छ नि सबैभन्दा राम्रो धन्दा जुहारतको हुन्छ त्यसमा सक्कली र नक्कलीलाई धेरै मुस्किलले चिनिन्छ यहाँ पनि सत्य छिपेको छ झुटै चलिरहन्छ यो पनि ड्रामामा निश्चित छ तिमीले जानेका छौ हामी सबै ड्रामाका पात्र हौं यसबाट कोही पनि निस्कन सक्दैन कसैले पनि मोक्ष पाउन सक्दैन विवेकले काम लिनुपर्ने हुन्छ पाठ खेलि नै रहन्छन् फेरि कल्पपछि उही दोहोरिन्छ तिमीले देख्छौ कसरी मनुष्य मर्छन् मान्छे कसरी मर्छन् खाँदा खाँदै मृत्यु भएको छ हिँड्दा हिँड्दै मृत्यु भएको छ विनाश हुनु छ सबै आत्माहरू निर्वाण धाममा जान्छन् यो बुद्धिमा ज्ञान छ सेवामा लागिरहनाले धेरैको कल्याण हुन्छ सबै आत्माहरू निर्वाण धाममा जान्छन् तो तिमीले देख्छौ मनुष्य कसरी मर्छन् विनाश त हुनु छ सबै आत्माहरू निर्वाण धाममा जान्छन् यो बुद्धिमा ज्ञान छ सेवामा लागिरहनाले धेरैको कल्याण हुन्छ सारा परिवार नै यस ज्ञानमा लाग्यो भने ठूलो आश्चर्य हुन्छ पुरै परिवार हामीले आफ्नो लौकिक परिवारलाई पनि पुरै परिवारलाई यस ज्ञानमा ल्याउने उनीहरूलाई पनि पुण्य आत्मा पापी आत्माबाट पुण्य आत्मा बनाउने प्रयास गर्नुपर्छ हाम्रो त्यस प्रयासको लागि केवल बाहिरी तरिकाले हुँदैन त्यसको लागि शक्तिशाली तपस्याबाट योगबाट मात्रै त्यो सम्भव छ आफ्नो शक्तिशाली भाइब्रेसनबाट साधनाबाट मात्र सम्भव छ नत्र अरु कुनै पनि तरिकाबाट हामीले उहाँहरूलाई यो ज्ञानमा ल्याउन सक्दैनौं त्यसै कारणले बाबाले भन्नुहुन्छ तो ठूलो आश्चर्य हुन्छ अच्छा मीठे मीठे सिखिलदी बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते धारणाको लागि
मुख्य सार 1 नम्बरमा अन्तिम दर्दनाक दृश्य वा दुःखबाट छुट्नको लागि अहिलेदेखि बाबाले पछिको कुरा कहिले बताउनु भयो? आजै के बताउनु भयो? अन्तिम दर्दनाक दृश्य। कस्तो दृश्य? दर्दनाक भनेको के हो? दर्दनाक दृश्य वा दुःखबाट छुट्नको लागि अहिलेदेखि नै आज भर्खरैबाट बाबाको श्रीमतमा चल्न छ। आफू समान बनाउने सेवा श्रीमत अनुसार गर्नु छ। आफू समान बनाउने सेवा पनि फेरि भगवानको अनुसार गर्नु छ, बाबाले भने अनुसार। दोस्रो पोइन्ट, सेवामा बाबाको दाहिने हात बन्नु छ। दाहिने हात हैन, सेवामा बाबाको दाहिने हात बन्नु छ। आत्मालाई खुसी बनाउने मार्ग बताउनु छ। आत्मालाई खुसी बनाउने मार्ग बताउनु छ। सबैको कल्याण गर्नु छ। सबै मनुष्य आत्माको कल्याण गर्नु छ। वरदान छ, सदा मर्यादाको रेखाभित्र रहने मर्यादा पुरुषोत्तम भव। मर्यादा भनेको के हो? डिसिप्लिन, बोलीको मर्यादा, वचनको मर्यादा, संकल्पको मर्यादा हैन, उठ बस दिनचर्यामा समयको मर्यादा, बाबाले बनाएका विधानहरूको मर्यादा छ। त्यो मर्यादाको जुन रेखा छ त्यो भित्र रहने मात्र बाबाले उसलाई के भन्नुभयो? मर्यादा पुरुषोत्तम भव। जुन बच्चाहरू आफूलाई एक बाबा अर्थात् रामको सच्चा सीता मानेर सदा मर्यादाको रेखाभित्र रहन्छन्, सधैँ एक दिन रहने अर्को दिन होइन, सदा भनेको के हो? सधैँ सदा रहन्छन् अर्थात् यो केयर गर्छन्, उनीहरू नै केयरफुल, सो चियरफुल, हर्षित स्वतः रहन्छन्। किनकि हामीले एक दिन मात्र पनि बाबाले बताएको दिनचर्यालाई पूरा त्यो मर्यादाको सिस्टमलाई हामीले पालना गर्यौं, त्यो दिन हामीलाई कति खुसी, सम्पन्नता, सन्तुष्टताको अनुभूति हुन्छ। त्यसलाई फेरि सदा भन्नुभयो। बिहानदेखि रातिसम्म जति पनि मर्यादाहरू मिलेका छन्, बिहानदेखि रातिसम्म जति पनि मर्यादाहरू मिलेका छन्, त्यसको स्पष्ट ज्ञान, मर्यादाको पनि स्पष्ट ज्ञान बुद्धिमा राखेर स्वयंलाई सच्चा सीता मानेर मर्यादाको रेखाभित्र रहने गर, तब भनिन्छ। किनकि मर्यादा थोरै मात्र उल्लङ्घन गर्नाले हाम्रो के हुन्छ? आत्माको शक्ति घट्छ, ऊर्जा घट्छ, आफूलाई कमजोर फिलिङ हुन्छ। त्यसकारणले मर्यादाको रेखाभित्र रहने गर, तब भनिन्छ मर्यादा पुरुषोत्तम हैन। मर्यादाभित्र चल्ने व्यक्ति कसैसँग पनि डराउनु पर्दैन हैन। कोही ठुलो मान्छेसँग, सानो मान्छेसँग, स्वयं शिव बाबा, ब्रह्मा बाबासँग पनि डराउनु पर्दैन जब त्यो व्यक्ति मर्यादाभित्र छ भने, मर्यादाको रेखाभित्र छ भने। त मर्यादाको रेखाभित्र छैन भने ऊ सानो मान्छे जोसँग पनि ऊ त्रसित हुनु, डराउनु पर्ने आवश्यकता हुन्छ। स्लोगन छ, सेवाको अतिमा नजाऊ, सेवा र सो पुरुषार्थको सन्तुलन राख हैन। सेवाको अतिमा नजाऊ, सेवा र सो पुरुषार्थको सन्तुलन राख। ओम शान्ति। मिठे बच्चे निश्चय बुद्धि बनेर बाबाको हरेक आज्ञामा प्रदीप तो मिठे बच्चे निश्चय बुद्धि बनेर बाबाको हरेक आज्ञामा चलिराख। आज्ञामा चल्यौ भने श्रेष्ठ बन्छौ। वरदान छ, सदा मर्यादाको रेखाभित्र रहने मर्यादा पुरुषोत्तम भव। सरस्वती। स्लोगन छ, सेवाको अतिमा नजाऊ, अतिमा नजाऊ, सेवा र सो पुरुषार्थको सन्तुलन राख। ओम शान्ति। पहिले यसलाई यता लैजाऊ।